नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आजबाट सुरु। बैठक सुरु हुनासाथ एमालेद्वारा बैठक अवरुद्ध। एमाले सांसदको नाराबाजीकै बीच राजनीतिक दल सम्बन्धी अध्यादेश संसदमा पेश। दुवै बैठक भदौ 25 गतेसम्मका लागि स्थगित। एमालेले कारबाही गरेका 14 सांसदबारे आफूले कानून अनुसार नै निर्णय लिएको सभामुख अग्नि सापकोटाको जवाफ। अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरिएको भन्दै सांसदहरूलाई मर्यादामा बस्न आग्रह। नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता हनन गरेको भन्दै गृह मन्त्रालयले गत शुक्रबार मित्र राष्ट्रलाई लक्षित गरी नकारात्मक टिप्पणी गर्नेलाई कडा कारबाही गरिने भन्दै जारी गरेको विज्ञप्ति विरुद्ध सर्वोच्चमा रिट दर्ता। रिटमा 27 गतेलाई पेशी तोकियो। बजेट लगायत संसदमा बाँकी रहेका अध्यादेशहरू पारित गर्नुपर्नेमा सत्ता साझेदार माओवादी केन्द्रको जोड। एमसीसी राष्ट्रिय सहमति गर्नुपर्ने मुद्दा भएकाले एमसीसी सम्बन्धी प्रस्ताव संसदमा अगाडि नबढ्ने प्रमुख सचेतक देव गुरुङको विश्वास। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे एमालेले तत्काल कुनै धारणा नबनाउने, जनताले नो एमसीसी भनेको भन्दै धेरै सांसदले त्यस विपरीत जान नहुने र धारणा बनाउन हतार गर्न जरुरी नभएको उल्लेख। एमसीसी संसदबाट पारित गर्ने जिम्मा आफूहरूको नभएको भन्दै एमाले अग्रसर भइराख्नु नपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। जनताको भावना बुझेर अघि बढ्ने ओलीको भनाई। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता खारेजीको माग गर्दै 22 दलीय गठबन्धनद्वारा विरोध प्रदर्शन। प्रदर्शनमा गठबन्धनको तर्फबाट सीपी गजुरेल, नेकपा मालेका अध्यक्ष सीपी मैनाली लगायत सहभागी। एमसीसीलाई थप विवादित बनाएर सत्ता गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष प्रचण्डको तर्क। पद, प्रतिष्ठा र पैसाको निम्ति लडिरहने हो भने माओवादी पार्टी विघटन गरिदिए हुने भन्दै गम्भीर भएर सोच्न नेता कार्यकर्तालाई आग्रह। जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी बीच भेटवार्ता। एमसीसी उपाध्यक्ष फतिमा सुमार नेपाल आउने तयारीमा रहेका बेला एमसीसीका पक्षमा समर्थन जुटाउने अभियान अन्तर्गत दुवै बीच भेटघाट। एमसीसीको विषयमा पार्टीमा कुनै मतभेद नरहेको एमालेका उपमहासचिव विष्णु प्रसाद पौडेलको दावी। सरकारले एमसीसीको प्रस्ताव संसदमा पेश गर्न साथ एमालेले आफ्नो धारणा स्पष्ट पार्ने उल्लेख। उक्त विषयमा सत्ता गठबन्धनमै एकमत नरहेको तर्क। एमालेका सांसदहरूद्वारा एमसीसी बारे पार्टीको धारणा माग। विवादित बनेको एमसीसी जनताले नरुचाएकोले त्यस अनुसार निर्णय गर्नुपर्ने तर्क। राष्ट्रियताको विषयमा खुट्टा कमाए सरकार विरुद्ध आन्दोलन गर्ने माओवादी निकट अखिल क्रान्तिकारीको चेतावनी। भारतीय हैकमवाद र अमेरिकी हस्तक्षेप बढ्न थालेको भन्दै राष्ट्रियताको विषयमा खुट्टा नकमाउन सरकारलाई आग्रह। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवाले गृह जिल्ला डडेलधुराबाट क्रियाशील सदस्यता लिएपछि नेता कार्यकर्ताहरू रुष्ट। अहिलेसम्म गाउँ नपुगेका जयवीरको क्रियाशील सदस्यता वडाबाट सिफारिस गरिएकोमा विरोध। कांग्रेसको 14औं महाधिवेशनको वडा तहको निर्वाचन देशैभरि चलिरहँदा कर्णाली प्रदेशका कुल 718 वडा मध्ये हालसम्म 411 वडामा मात्रै अधिवेशन सम्पन्न। प्रदेशका 307 वडामा अझै अधिवेशन हुन बाँकी। कांग्रेसमा आबद्ध नेपाल मुस्लिम संघद्वारा पार्टीको आगामी महाधिवेशनमा आफ्ना समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानिपामा धरना सुरु। माग सम्बोधन नभएसम्म धरनालाई निरन्तरता दिने चेतावनी। माधव नेपाल नेतृत्व एकीकृत समाजवादी पानीको फोका जस्तै भएको एमाले उपमहासचिव विष्णु पौडेलको टिप्पणी। एकीकृत समाजवादीमा गएकाहरूलाई पनि एमालेमै फर्कन आग्रह। प्रदेशका 12 वटै जिल्ला कमिटीलाई एमाले लुम्बिनी प्रदेश कमिटीले पूर्णता दियो। 10 बुँदे सुझाव कार्यान्वयन गर्न सबै जिल्लामा सर्वसम्मत निर्णय भएको एमालेको भनाई। एकतामा माओवादीबाट आएका नेताहरूलाई पनि जिम्मेवारीमा व्यवस्थापन। एमाले छोडेर एकीकृत समाजवादी रोजेकी नेत्री रामकुमारी झाँक्रीको गृह जिल्ला गुल्मीमा एमाले छोडेर जाने जनप्रतिनिधि शून्य। लुम्बिनीमा एकीकृत समाजवादी रोज्ने कुल 71 जना प्रतिनिधि मध्ये सबैभन्दा धेरै दाङबाट 21 जनाले एमाले छोडे। आफूहरूलाई नेकपा एकीकृत समाजवादीको सांसद कायम गर्न माग गर्दै एमाले सांसद सोम प्रसाद पाण्डे र शारदा देवी भट्टद्वारा सर्वोच्चमा रिट। आफूहरूले समयमै पार्टी रोजे पनि निर्वाचन आयोगले शनाखत नगरिदिएको आरोप। सुदूरपश्चिममा माओवादी नेतृत्वको प्रदेश सरकारलाई नेकपा एकीकृत समाजवादीको समर्थनले नै बहुमत पुग्यो। एमालेका 25 सांसद मध्ये 14 सांसदले नयाँ दल रोजेपछि एकीकृत समाजवादी सबैभन्दा ठूलो दल बन्यो। लुम्बिनी प्रदेशसभामा जसपाकी सांसद निर्मला मुडवरी भट्टराईले लिन शपथ। मुडवरी निर्वाचित भएसँगै लुम्बिनीमा जसपाका सांसद 4 जना पुगे। लुम्बिनी प्रदेशसभामा कुल 81 जना सांसद।
अल्पमतमा रहेकी बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यद्वारा 6 मन्त्री र 4 जना राज्य मन्त्री नियुक्त गर्दै मन्त्रीमण्डल विस्तार। बागमती प्रदेशको मन्त्री परिषद 12 सदस्य भयो। मन्त्रीहरूद्वारा आजै शपथ ग्रहण। 7औं संविधान दिवस आगामी असोज 2 देखि 4 गतेसम्म राष्ट्रिय दिवसका रूपमा नेपाल र विदेश स्थित नेपाली दूतावास र नियोगमा दीपावली लगायत कार्यक्रम गरी मनाइने। दिवसका दिन नेपालको राष्ट्रिय झण्डा आआफ्ना घरमा राख्न सबैलाई अनुरोध। लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखानाको विद्युत गृह र छापाखाना पुनः सञ्चालन गर्ने प्रदेश 2 सरकारको तयारी। सञ्चालनका लागि संघीय सरकार सकारात्मक। नेपालमा आज 13,000 बढीमा गरिएको परीक्षणमा थप 1,640 जनामा कोरोना संक्रमण पुष्टि। आज 2,161 जना डिस्चार्ज। आज थप 10 जना सहित हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,889 पुग्यो। हाल देशभर 29,479 जना सक्रिय संक्रमित। जोखिम कायमै रहेकाले विद्यालय खोल्न हतारो नगर्न राष्ट्रिय अभिभावक महासंघको आग्रह। शहरी क्षेत्रमा जोखिम कायम रहेको, महत्वपूर्ण चाडपर्व आउन लागेको, सबैले खोप नलगाएको र बालबालिका प्रभावित हुने गरी तेस्रो लहर आउन सक्ने भएकोले हतार गर्न नहुनेमा जोड। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस। नेपालमा पनि भर्चुअल र अन्य माध्यमबाट अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइयो। मुलुकका 54 जिल्ला साक्षर घोषित, कुल 23 जिल्ला र 218 स्थानीय तह साक्षर घोषणा हुन बाँकी। देशका केही प्रदेशहरूमा आज पनि ठूलो पानी पर्ने सम्भावना। प्रदेश 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका केही स्थानमा हल्का वर्षा। गण्डकी, कर्णाली र सुदूरपश्चिमका 1-2 स्थानमा भारी वर्षाको सम्भावना। चालक अनुमति पत्र लाइसेन्सका लागि तत्काल फारम नखुलाउने यातायात व्यवस्था विभागको भनाई। यसअघि फारम भरेका झण्डै 6 लाख सेवाग्राहीको परीक्षा नसकिएसम्म विभागले नयाँ फारम नखुलाउने। रूपन्देहीबाट 3000 किलो केराउ सहित मर्चबारी गाउँपालिका 1 का हरिशंकर यादव र रतन यादव पक्राउ। हरिशंकर मुख्य कारोबारी र रतन पिकअपका चालक रहेको प्रहरीको भनाई। निराहार व्रत बसी मनाइने 30 को अघिल्लो दिन आज दर खाने दिन। आज विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने प्रचलन। दर खाँदा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्न र महामारी कायमै रहेकाले सचेत रहन चिकित्सकको सुझाव। काठमाडौँ जिल्लामा राष्ट्रिय जनगणनाको काम पेपरले हुने, अन्य जिल्लामा म्यानुअली रूपमै जनगणना हुने। काठमाडौँ जिल्लामा भने ट्याब्लेट प्रयोग गरिने केन्द्रीय तथ्याङ्क विभागको भनाई। अवरुद्ध भएको 3 महिना पुग्दा पनि मनाङ जोड्ने सडक खण्ड पुनः निर्माण तथा मर्मतमा ढिलाइ। सदरमुकाम चामे बजार नै बाढीको जोखिममा। समयमै सडक मर्मत नहुँदा खाद्यान्न सङ्कट हुने अवस्था। खाना पकाउने ग्यासलाई विद्युतीय चुलो मार्फत विस्थापनका लागि सरकारले योजना बनाएमा सहयोग गर्न तयार रहेको आयल निगमको भनाई। ग्यासको अत्यधिक घाटाका कारण पेट्रोल र डिजेलको भाव बढाउन बाध्य भएको निगमको दाबी। लकडाउन अवधिको घर भाडा करबाटै चुक्ता गर्ने व्यवस्था गर्न कोरोना संकटको मारमा परेका मोबाइल व्यवसायहरूको सरकारसँग माग। ठूलो मात्रामा कर तिर्ने व्यवसायलाई भने राज्यले कुनै सहुलियत नदिएको गुनासो। उर्वर भूमि भएर पनि किसानलाई अत्यावश्यक सामग्री उपलब्ध गराउन सरकारले वास्ता नगरेको भन्दै रौतहटका किसान आन्दोलित। भारतीय सीमा क्षेत्रबाट ल्याउँदा समेत कानूनी झन्झट रहेको र बजारमा मल खादको चरम अभावले नै उत्पादन घटेको गुनासो। लगानी बोर्डद्वारा 5 वर्षमा 10 अर्ब अमेरिकी डलर वैदेशिक लगानी स्वीकृत गर्ने लक्ष्य सहितको रणनीतिक योजना सार्वजनिक। दिगो विकासका लक्ष्य हासिल गर्नका लागि वार्षिक औसत 5 खर्ब 58 अर्ब रुपैयाँ अपुग हुने। सन् 2030 सम्म नेपाललाई उच्च मध्यम आय भएको देशको रूपमा स्तरोन्नति गर्दै दिगो विकासका लक्ष्यहरू हासिल गर्न पूर्वाधारमा उल्लेख्य लगानी गर्नुपर्ने प्रधानमन्त्री देउबाको भनाई। महामारीको बीचमा पनि वैदेशिक लगानी भित्राउन नेपाल प्रयासरत रहेको दाबी। सार्वजनिक निजी सहभागिताको लगानी मोडालिटीमा स्थानीय नागरिकलाई समेत सहभागी गराउनुपर्ने अर्थमन्त्री जनार्दन शर्माको धारणा। क्षेत्रीय साझेदारहरूसँगको लगानी सहभागितालाई सुदृढ गरी विश्व आर्थिक मञ्चबाट लाभ उठाउन प्रभावकारी काम गर्ने विश्वास व्यक्त। पछिल्लो समय ब्याङ्किङ कारोबारमा निक्षेप सङ्कलन दर उभात्तै घटेर गएको, तर कर्जाको माग बढेकाले बजारमा तरलता अभाव हुने संकेत। ब्याङ्कहरूले तरलता अभाव देखाएर कर्जाको ब्याज दर बढाउने आशंका। सुनको भाउ तोलामा 700 रुपियाँले घटेर आज तोलाको 90,700 कायम। चाँदीको भाउ पनि तोलामा 10 रुपियाँले घटेर 1220 रुपियाँ तोकिएको महासंघको भनाई। शेयर बजार आज बुधबार पनि घट्यो। नेप्से आज 60.02 अङ्कले घटेर 2876.59 बिन्दुमा झर्यो। सबै समूहको शेयर आतामै आज 6 अर्ब 64 करोड रुपियाँको शेयर कारोबार। एएफसी महिला एशियन कप छनौट 2022 अघि बंगलादेशसँग तय भएको 2 मैत्रीपूर्ण खेल अन्तर्गत भोलि नेपालले भ्रमणकारी टोलीसँग पहिलो खेल खेल्दै नतिजा निकाल्न आत्मविश्वासी भएको दुवै देशका प्रशिक्षकको प्रतिक्रिया।
चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL को खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा ललितपुर प्याट्रियट्स र काठमाडौँ किङ्स 11 बीच प्रतिस्पर्धा हुने। असोज 9 देखि 23 गतेसम्म कीर्तिपुरमा हुने खेलमा 6 फ्रेन्चाइज टिम सहभागी रहने। इन्डोनेसियाको जकार्ताको बाहिरी क्षेत्रमा रहेको जेलमा आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु, केही घाइते। क्षमताभन्दा 3 गुणा बढी लागू औषध कारोबारी कैदीबन्दी रहेको कारागारमा भएको आगलागीको कारणबारे अनुसन्धान हुँदै। काबुल नियन्त्रण गरेको झण्डै 3 हप्तापछि तालिबान समूहद्वारा अफगानिस्तानको नयाँ सरकार घोषणा। अन्तरिम सरकारको नेतृत्व नेता मोहम्मद हसन अखुन्दले गर्ने। तालिबानले सबै पुरुष र अमेरिकी सेनामाथिको आक्रमणमा सम्बन्ध भएका मानिस सहितको सरकार घोषणा गरेपछि अमेरिकाको चासो। आफूहरूले अफगानिस्तानमा विकसित घटनाक्रमलाई नियालिरहेको अमेरिकाको भनाई। चीनले अफगानिस्तानमा बनेको नयाँ सरकारसँग पनि राम्रो सम्पर्क राख्ने। अफगानिस्तानको पुनर्निर्माणको लागि यो कदम आवश्यक रहेको चीनको भनाई। र गर्भपतन गराएकाहरूलाई अपराध गरे सरह दण्ड दिएमा असंवैधानिक हुने मेक्सिकोको सर्वोच्च अदालतको ऐतिहासिक फैसला। गर्भपतनलाई गैरकानूनी नमान्न आदेश जारी। गर्भपतन गराएर जेल गएका महिलाहरू अब रिहा हुने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।